किन त्यहाँको स्थानीय प्रशासन अनभिज्ञ छ, किन प्रमुख जिल्ला अधिकारी थाहा छैन भनिरहनु भएको छ, किन त्यहाँको सुरक्षा निकायका प्रमुखहरू थाहा छैन भन्ने जानकारी जवाब दिइरहनु भएको छ, किन भन्सारलाई थाहा छैन, यो विषयमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर हामीसँग रसुवाका प्रमुख जिल्ला अधिकारी वेदनिधि खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर स्टुडियो साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। ल अब आज शनिबारको दिन, शनिबार भए पनि अब प्रशासनको तपाईँको जिम्मेवारी त छँदैछ। भर्खरै हामीले त्यहाँबाट जिलेटिन बोकेको ट्रकको बारेमा खबर सम्प्रेषण गर्दै गर्दा काठमाडौँ केरुङ ट्रान्सपोर्टको ठेकेदार हुँ भनेर लालचिन लामा हाम्रो दृश्यमा आउनुभयो निकै रिसाएर, अनि त्यसपछि उहाँसँगै आएका केही युवाहरूले हाम्रो क्यामेरा तोडफोड गर्ने प्रयास गर्नुभयो। हामीले दृश्यमा देखायौँ, केही युवाले ढुङ्गा टिपेर क्यामेरालाई हान्न थाले, तर पनि हामीले हाम्रो धर्म छोडेनौँ किनभने हाम्रो जे दृश्य देखिन्छ त्यो दृश्य देखाउने हो, हामीलाई आक्रमण गरिरहेका दृश्य पनि हामी दर्शकलाई देखाउने हो, होइन? त्यो कर्म हामी गरि नै रहेका छौँ त्यहाँबाट। यस्तो गतिविधि गर्ने काठमाडौँ केरुङ ट्रान्सपोर्टको ठेकेदार हुँ म भन्ने लालचिन लामा र उनीसँग आएका केही युवाहरू अहिले दृश्यमा भिडियोमा कैद छन्। उनीहरू भर्खरै हामीले प्रत्यक्ष प्रसारण गर्दै थियौँ, ढुङ्गा हान्दै थिए, क्यामेरामा तोडफोड गर्ने प्रयास गर्दै थिए, तिनीहरूलाई के गर्ने स्टुडियो साहब अब भन्नुहोस्। यहाँ अहिले कुन ठाउँमा हो? अहिले हामी ठ्याक्कै टिमुरे नजिकै छौँ। मान्छे चिन्नु पर्यो, त्यसपछि कानुनमा कारवाही हुन्छ। मान्छे हामी तपाईँले देख्न सक्नुहुन्छ दृश्यमै, फेरि पनि दृश्य देखाउँछौँ हामी। ल अहिले तपाईँ एभिन्यू टेलिभिजन हेर्न सक्नुहुन्छ भने एकपटक बरु त्यो दृश्य अथवा सूचना चाहिँ यहाँ नजिकको प्रहरी इकाइमा पुर्याउनु पर्यो। होइन, प्रहरीहरू नै त्यहाँ हुनुहुन्छ, प्रहरीहरूले छेकेर मात्रै हाम्रो क्यामेरा बच्यो, हाम्रो साथीहरूको नत्र टाउको फुट्ने स्थिति थियो स्टुडियो साहब। प्रहरी त सम्झाइरहनु भएको छ, अँगालो हालिरहनु भएको छ ती युवाहरूलाई, तथापि प्रहरीबाट फुत्केर ढुङ्गुर टिपेर हानिरहेका छन् उनीहरू। हुन्छ, कानुनमा पनि कारवाही हुन्छ। अब के गर्नु पर्यो हामीले भन्नुहोस् त? अब त्यहाँ प्रहरीमा एउटा निवेदन दिनु पर्यो अथवा जानकारी दिनु पर्यो, अथवा अलिक ठुलै खालको हो भने यो जाहेरी नै दिनुपर्ने प्रकृतिको हो भने जाहेरी दिनु पर्यो। म अहिले प्रहरीसँग कुरा गर्छु ल। होइन, प्रहरी नै त्यहाँ संलग्न हुनुहुन्छ, उहाँहरू त्यहाँ बसिरहनु भएको छ, उहाँले सुरक्षा प्रदान गरिरहनु भएको छ। हाम्रो विषय के मात्र हो भने हाम्रो धर्म भनेको जे छ त्यो दर्शक समक्ष पस्कने हो, होइन? र हामी त्यो हाम्रो दायित्व निर्वाह गर्दै गर्दा हामी माथि जसरी अवरोध भएको छ, प्रत्यक्ष प्रसारण रोक्ने प्रयास उहाँहरूबाट भएको छ, जसरी त्यहाँ ढुङ्गामुढा गर्ने प्रयास भएको छ, अब तपाईँ भन्दै हुनुहुन्छ जाहेरी दिने अथवा निवेदन दिने। अहिले त्यहाँ प्रहरीसँगै छ भने प्रहरीले नै गर्नुहुन्छ, म अहिले फोन गर्छु त्यहाँ प्रहरी प्रमुखलाई। हजुर, प्रहरीले प्रतिवेदन उठाएर पनि गर्न मिल्छ। ल, तुरुन्तै फोन गरेर यो के हुन्छ यो विषयमा कति समयपछि म तपाईँसँग जोडियौँ फेरि? अब त्यो पहिला म फोन गर्छु, त्यसपछि 10 मिनटपछि सिडो साहब हेरौँ। ल, 10 मिनटपछि म तपाईँसँग कुराकानी गर्छु है त सिडो साहब, 10 मिनटपछि।